यसरी एमसिसीको विरोध गर्न माइतीघरमा आउनु भएको छ, कुन कुनसँग सहकारी गर्नुभयो, को को आउनु भएको छ? हजुर, हाम्रो यहाँ सम्पूर्ण अभियन्ताज्यूहरू हुनुहुन्छ। अब यसको चाहिँ यो एमसिसी पार्थक भने सम्पूर्ण नेपालीको लागि एक किसिमको भूत बजार्ने देश नै छ नि, अर्काको अधीनमा रहने हो। त्यो भएर छ नि हामीले छ नि एमसिसी कुनै हालतमा लागु हुनु भएन। एमसिसी भन्दा पनि बढी व्हाइट बडी एनसिएल ललिता प्रखण्डहरूको छ नि बजेट उठाएर चाहिँ एमसिसीको भन्दा बढी छ, 100 अरब उठ्ने बजेट छ। अनि 69 अरबमा नेपाली पनि बेच्दिने, हिजो रामकुमारी झाँक्रीको छ नि के थियो कस्तो थियो थाहा छैन हामीलाई। अनि रामकुमारी झाँक्रीले नेपाली कनमाथि बलात्कार हत्या हिंसा र आफ्नो अस्तित्व पनि बेचेर एमसिसी पास गर्न लागेको छ, खबरदार गर्न चाहन्छु। त्यो भएर चाहिँ एमसिसी नेपालको लागि पुदागतमा प्राणघातक, एमसिसीको पुदामा भनिएछ नि त एमसिसी कोअपरेसनको अधीनमा नेपालको भौतिक सम्पदाहरू जम्मै उसैको मातहतमा रहने र नेपाल सरकारको विधान र एमसिसीको विधान बाजेमा स्वतः एमसिसीको विधान लागू हुने भने छ। यस्ता काला डलरवादीले छ नि एमसिसी प्राणघातक पास गरिन्छ भने हामी कुनै हालतमा छ नि छोड्ने छैनौँ। र म फतिमा सुमारलाई म के भन्न चाहन्छु भने फतिमा सुमारज्यू, तपाईँ छ नि तिहारमा आइदिए हुन्थ्यो, कमसेकम हामीले भाइ तिहार लगाउँथेँ। एउटा कम्पनीको कर्मचारीलाई छ नि नेपाल सरकारले हेर्नु नै यहाँ सिक्युरिटी,
पुनः छ नि धोती सम्हाल्नु नसक्ने अरूको चाहिँ खुब धोती सम्हाल्नु खोज्ने आम नेपालीले छ नि रोजगार देऊ ठाउँ ठाउँमा छ नि पूर्वाधारका विकासहरू देऊ जनताले मत अधिकार किन दिएछ यो भएर छ नि एमसिसी कुनै हालतमा लागु हुनु भएन एमसिसी मुर्दाबाद एमसिसी मुर्दाबाद र म यसको साथसाथै सांसद गङ्गा चौधरीलाई चाहिँ म हृदयदेखि नमन गर्दै भीमरावललाई छ नि भित्रीदेखि नमन गर्दै आम तिनकोडे नेपालको तर्फबाट धन्यवाद दिँदै यदि एमसिसी लागु हुनु भएन एमसिसी गो ब्याक अमेरिका हस् धन्यवाद मैले पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहे साथीहरू मैले फेरि अहिले विनम्र दशात अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई यो विशिष्ट रूपमा देशका योद्धाहरूको कुनै ज्ञानेन्द्र साईको होइन कुनै नगेन्द्र देउताको होइन कुनै पब्लु पुस्ताको होइन हामी देशको निमित्त बोली खान आएका हौ तसर्थ सबै साथ भएर अगाडि बढ्नुपर्छ देशको प्रचार नगरौँ फातिमा स्वयं तरिकाले जाउँ है गाडीलाई अगाडि आउन दिउँ पहिला मैले फेरि पनि आग्रह गरेँ हामी यता यता पार्छ गर्नु हुँदैन